नमस्कार, विन्यूजमा स्वागत छ, म अमृता गाह। सुरु गरौ प्रमुख समाचारबाट। गुल्मीको रेसुङ्गा विमानस्थलमा वायु सेवा निगमको जहाजबाट सफल परीक्षण, प्रति यात्रु 6,000 का दरले भाडा कायम। छुट्टा छुट्टै घटनामा गुल्मीका दुई महिलाको मृत्यु, घटनाबारे थप अनुसन्धान हुँदै। थप 103 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको संख्या 375 जना पुग्यो। र राष्ट्रपति रनिङ सिल्डको एथलेटिक्समा लुम्बिनीलाई 3 स्वर्ण, 7 प्रदेशका 154 खेलाडीको प्रतिस्पर्धा। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क तमघास, गुल्मी। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलमा नेपाल वायु सेवा निगमको जहाजबाट शुक्रबार सफल परीक्षण भएको छ। शुक्रबार बिहान निगमको DHC-6 ट्विन अटर जहाजले सफल परीक्षण उडान गरेको हो। बिहान 6:30 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको जहाज 7:15 बजे गुल्मीको रेसुङ्गा विमानस्थलमा अवतरण गरेको क्याप्टेन मनिष विष्टले बताउनुभयो। उहाँका अनुसार अबको एक हप्तामा निगमको जहाजले नियमित उडान गर्नेछ। परीक्षण उडानमा निगम र नागरिक उड्डयन प्राधिकरण ज्ञानका प्राविधिक आउनुभएको थियो। अब अहिले त राम्रै वेदरमा परेको छ हामीहरू, होइन? अब हामीहरूले यो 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 एयरपोर्ट चाहिँ नर्मली हामी दाङ जाँदाखेरि, नेपालगञ्ज अथवा सल्यहरू कहिलेकाहीँ जाँदाखेरि यहाँ पनि वेदर चाहिँ बस्छ अलिकति। अब त्यस्तो साह्रो, अब हाम्रो त अब खास यहाँ VFR फ्लाइट मात्र हुन्छ, यहाँ चाहिँ भिजुअल फ्लाइट रुल्स भन्छ हामीले, होइन? अब क्लाउडभित्र छिरेर गर्न मिल्दैन। निगमले प्रति यात्रु 6,000 का दरले भाडा दर कायम गरेको छ। जहाजमा 40 देखि 45 मिनटसम्म मात्र आवत जावतको समय रहनेछ। रेसुङ्गा नगरपालिकाका प्रमुख खिल्दोस पन्थीले काठमाडौँमै गई लामो समयसम्मको प्रयास गरी नेपाल एयरलाइन्सले परीक्षण गरेको बताउनुभयो। निगम र रेसुङ्गा नगरपालिका बीच नियमित उडान गर्ने सम्झौता भइसकेको छ। अब केही दिनमै हाम्रो सौता बमोजिम यो कमर्सियल उडान चाहिँ प्रारम्भ गर्नेछौँ। यसको लागि सहयोग गर्ने सबैप्रति म आभारी छु। यहाँ जिल्ला सम्बन्धी प्रमुख हुनुहुन्छ, प्रमुख जिल्लाधिकारी हुनुहुन्छ, थुप्रै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सिङ्गो प्राविधिक टिम आउनुभएको छ हाम्रो क्याप्टन सरदेखि लिएर सबै, उहाँहरू सबैलाई रेसुङ्गा नगरपालिका तर्फबाट मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब हवाई यात्रासँग जोडिएसँगै गुल्मीको एउटा गौरव बढेको छ। कनेक्टिभिटी चाहिँ समुन्नतिको पहिलो आधार हो। यसमा पनि हवाई कनेक्टिभिटी चाहिँ हामी सबैको चाहना हो, हामी सबैको सपना हो। त्यो सपना चाहिँ निकै मिहिनेतबाट अथवा प्रयासबाट पछिल्लो पटक काठमाडौँको झन्डै एक हप्ताको बसाइमा प्रायः जसो दिनदिनै कहिले क्यानमा कहिले चाहिँ हामी एयरलाइन्समा पुगेर सबै साथीहरूलाई चाहिँ सल्लाह गऱ्यौँ, छलफल गऱ्यौँ, सबै साथीहरूले आफ्नो तर्फबाट सहयोग पनि गर्नुभयो। निगमको जहाजले अब प्रत्येक शुक्रबार नियमित उडान गर्नेछ। यात्रुको ग्यारेन्टी यहाँ यसअघि तारा एयरको विमानले परीक्षण उडान गरेको थियो। उसले प्रति यात्रु 8 देखि 9,000 सम्म भाडा दर कायम गरेपछि भाडा दरमा सहजका लागि नेपाल वायु सेवा निगमको जहाजसँग नगरपालिकाले सम्झौता गरेको हो। छुट्टा छुट्टै घटनामा गुल्मीका दुईजना महिलाको मृत्यु भएको छ। इस्मा गाउँपालिकामा कुलोमा डुबेर र सत्यौती गाउँपालिकामा घाँस काट्ने क्रममा लड्दा 35 र 37 वर्षीय महिलाको मृत्यु भएको हो। इस्मा गाउँपालिका वडा नम्बर 2 सामाचौर बस्ने 37 वर्षीय माया खत्री कुलोमा डुबेको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक DSP दिल्ली नारायण पाण्डेले बताउनुभयो। शुक्रबार बिहान 5 बजे स्थानीय छल्दीपनाहाबाट भालुखोला सामाचौर हुँदै भलातारीतर्फ बग्ने पानीको कुलोमा डुबी मृत अवस्थामा सब फेला परेको हो।
सबलाई पोस्टमार्टमका लागि गुल्मी अस्पताल ल्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको डिएसपी पाण्डेले बताउनुभयो। त्यस्तै जिल्लाको सत्यवती गाउँपालिकामा घाँस काट्ने क्रममा भिरबाट लडेर एकजना महिलाको मृत्यु भएको छ। जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकका 35 वर्षकी गीता सुनारको घाँस काट्ने क्रममा भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट माध्यमिक विद्यालयमा जुनियर तथा युवा रेडक्रस सर्कल गठन गरिएको छ। जिल्लाको मुसिकोट नगरपालिका 4 स्थित बारुकामा रहेको विद्यालयले विद्यार्थी किशोर अधिकारीको अध्यक्षतामा 11 सदस्य समिति गठन गरेको हो। उपाध्यक्षमा विमला कुँवर, सचिव प्रवीण विक, कोषाध्यक्ष अमृता शाही गरी 11 सदस्य समिति गठन गरिएको नेपाल रेडक्रस सोसाइटी उपशाखा ठुलो पोखराका सह कोषाध्यक्ष सुरेन्द्र सिंह ठकुरीले जानकारी दिनुभयो। विद्यालयका सहायक प्रधान अध्यापक ज्ञानेश्वर आचार्यको प्रमुख आतिथ्यता र शिक्षक नायक हिमाल गौतम, सहनायक सरस्वती तमनामी उपस्थितिमा सर्कल गठन भएको हो। विद्यालयमा हुने विभिन्न किसिमका कार्यक्रममा रेडक्रसको सहयोग गर्ने र सहयोगीको भावना हुनुपर्ने कुरामा विद्यार्थीलाई सिकाइएको थियो। विद्यार्थीको अनुशासन नै प्रमुख गहना भएको हुँदा कुनै पनि क्रियाकलाप गर्दा अनुशासित ढङ्गबाट प्रस्तुत हुन आग्रह गरिएको थियो। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले शुक्रबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संविधानको धारा 172 बमोजिम प्रदेश प्रमुख अमित शेरचनले उहाँलाई शपथ गराउनु भएको हो। बिहिबार प्रदेश प्रमुख शेरचनले नवनियुक्त मुख्यमन्त्री चौधरीलाई संविधानको धारा 168 उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। गत पुस 27 गते नेकपा माओवादी केन्द्र सहित दलको समर्थनमा सरकारको नेतृत्व गरेको नेकपा एमाले संसदीय दलका नेता लीला गिरीले गत सोमबार प्रदेशसभामा दोस्रो पटक प्रस्तुत गरेको विश्वासको मतको प्रस्तावलाई बहुमतले अस्वीकार गरेपछि उहाँको नेतृत्वको सरकार ढलेको थियो। प्रदेशसभामा विश्वासको मत पाउन असफल भएपछि प्रदेश प्रमुखले मंगलबार बार अपरान्न 4 बजेसम्म सरकार गठनका लागि दलहरूलाई आह्वान गर्नुभएको थियो। गत माघ 5 गते संविधानको धारा 188 उपधारा 1 तथा लुम्बिनी प्रदेशसभा नियमावली 2079 नियम 145 उपनियम 4 बमोजिम तत्कालीन अवस्थामा मुख्यमन्त्रीले पहिलो पटक विश्वासको मत लिँदा उहाँको पक्षमा 57 मत परेकोमा गत सोमबार दोस्रो पटक विश्वासको मत लिँदा भने पक्षमा 33 र विपक्षमा 53 मत परेको थियो। नवनियुक्त मुख्यमन्त्री चौधरीले नेकपा माओवादी केन्द्र सहित 8 दल र 1 स्वतन्त्र प्रदेशसभा सदस्य 53 जनाको समर्थन सहित बिहिबार अपरान्न मुख्यमन्त्रीका लागि प्रस्ताव गर्नुभएको थियो। मुख्यमन्त्री चौधरीलाई नेपाली काङ्ग्रेसका 27, माओवादीका 11, नागरिक उन्मुक्ति पार्टीका 4 तथा जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3-3 जना, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादीका 1-1 जना र स्वतन्त्र 1 सांसद गरी 53 सांसदको समर्थन रहेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौ। गजबको अफरको साथमा तम्खासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनेक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु नयाँ मोबाइल लै जानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दाढी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङका नगरपालिका 8 तम्घास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल, फोन नम्बर 079-520-628 र 98-470-0140-00। पछिल्लो 24 घण्टामा 103 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1925 जनाको नमुना मध्ये 627 जनाको पीसीआर परीक्षण गर्दा 50 जना र 1298 जनाको एन्टिजेन परीक्षण गर्दा 53 जना गरी 103 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 375 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 26 जना,
आईसीयूमा 8 जना र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 53 जना निको भएर घर फर्किसकेका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज खोप लगाउन मन्त्रालयले सबैमा आग्रह गरेको छ। देशको एकमात्र ग्रासरुट खेल प्रतियोगिता राष्ट्रपति रनिङ सिल्डको 13औं संस्करण शुक्रबारदेखि सुरु भएको छ। प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ पहिलो दिन 5 स्वर्णको छिनोफानो हुँदा लुम्बिनी र गण्डकी प्रदेशले 2-2 तथा बागमती प्रदेशले 1 स्वर्ण जितेका छन्। 100 मिटर दौड़मा छात्र छात्रा दुवैतर्फ लुम्बिनीका खेलाडीले 1 स्वर्ण जिते। दशरथ रंगशालामा भएको स्पर्धामा छात्रतर्फ सुजल डाङ्गीले 11.4 सेकेण्डको टाइमिङ सहित 1 स्वर्ण जितेका हुन्। मधेसका आदेश यादव र कर्णालीका सुशील वलीले यो स्पर्धामा काश्य जिते। छात्रातर्फ लुम्बिनीकै आरुषी भट्टराईले 13.7 सेकेण्डमा दूरी पूरा गरी 1 स्वर्ण जितिन्। यो स्पर्धामा बागमतीकी दिना गोपालीले रजत तथा स्वागत खाइजुले काश्य जिते। 1500 मिटर दौड़को छात्रातर्फ लुम्बिनीमा विकास विकले 1 स्वर्ण जिते। उनले 4:22.8 सेकेण्डमा दूरी पूरा गरे। गण्डकीका बादल कार्की र सुदूरपश्चिमका अमित आउजीले यो स्पर्धामा क्रमशः रजत र काश्य जिते। यो स्पर्धाको छात्रातर्फ 1 स्वर्ण जित्ने क्रममा गण्डकीकी नारायणी भण्डारीले 5:15.4 सेकेण्डको टाइम सहित 1 स्वर्ण जितिन्। लुम्बिनीकी मतिकला डाङ्गीले रजत तथा कोशी प्रदेशकी निला जिमीले काश्य पदक जिते। हाइजम्प तर्फ बागमतीका नवीन खत्रीले 1 स्वर्ण जिते। उनले 1.86 मिटर उचाइ नागे। गण्डकीका मनिष जिसी र कोशीका सागर यादव संयुक्त रूपमा दोस्रो रहे। यो स्पर्धाको छात्रामा 1.45 मिटर उचाइ नागेकी गण्डकीकी सीमा श्रेष्ठले 1 स्वर्ण जितिन्। लुम्बिनीकी परमिला चौधरीले रजत तथा सुदूरपश्चिमकी सुस्मिता चौधरीले काश्य पदक जिते। 3 दिने प्रतियोगितामा एथलेटिक्स तर्फ 7 प्रदेशमा 154 खेलाडीले 26 स्वर्णका लागि प्रतिस्पर्धा गरिरहेका छन्। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीको रेसुङ्गा विमानस्थलमा वायु सेवा निगमको जहाजबाट सफल परीक्षण। प्रति यात्रु 6,000 का दरले भाडा कायम। छुट्टा छुट्टै घटनामा गुल्मीका 2 महिलाको मृत्यु। घटनाबारे थप अनुसन्धान हुँदै थप 103 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 375 जना पुग्यो। र राष्ट्रपति रनिङ सिल्डको एथलेटिक्समा लुम्बिनीलाई 3 स्वर्ण। 7 प्रदेशका 154 खेलाडीको प्रतिस्पर्धा। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौ। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त नमस्ते।